हेलो साथीहरु नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज फेरि म नयाँ भिडियोको साथ आइसकेको छु। आज चाहिँ म तपाईहरुमा सिस्नुको रेसिपी लिएर आएको छु। आउनुस् यसलाई चाहिने सामग्रीहरु हेरौं। यो चाहिँ बनाउन एकदम सजिलो हुन्छ र हेल्थको लागि पनि एकदम राम्रो हुन्छ। यहाँ चाहिँ मैले 250 ग्राम जति सिस्नुलाई किनेर लिएको छु। यसमा चाहिँ म मकैको पिठो अलिअलि हाल्दै यसलाई केलाउँछु। यसरी केलायो भने चाहिँ यहाँ भएको किराहरू पनि झर्ने गर्छ यो पिठोले गर्दाखेरि। यहाँ चाहिँ म चिम्टाले मजाले मिक्स गर्दैछु। किराहरू छ भने पनि झर्छ यसो गर्यो भने। अब यसलाई चाहिँ म पखाल्नको लागि एउटा आरीमा हाल्दिदैछु। अब यसमा मैले पानी हाल्दिदैछु। म चाहिँ चिम्टाको सहयोगले यसलाई मजाले पखाल्दैछु। पखालेर एउटा छान्नीमा राख्दैछु। अब मैले चाहिँ यहाँ पखालिसकेको छु। यहाँ मैले अलिकति जिरा र लसुनलाई किच्याएर लिएको छु। एउटा प्याजलाई काटेर लिएको छु मसिनोसँग। 1 चम्चा मेथी लिएको छु। 4टा जति भिन्डीलाई मसिनो पिसमा काटेर लिएको छु। एउटा टमाटर, सनफ्लावर तेल, सुकेको खोर्सानी 3टा जति लिएको छु। एउटा कागती, जिरा धनिया पाउडर, बेसार, स्वादअनुसारको नुन, अदुवा। यहाँ चाहिँ मैले 2 चम्चा मकैको पिठोमा पानी हालेर लिएको छु। कुकर पनि बसाइदिसकेको छु। कुकर तातिसकेको छ। यसमा मैले तेल हाल्दैछु। तेल तातुन्जेलमा तपाईले मेरो च्यानललाई लाइक, सब्स्क्राइब र बेल आइकन पनि दबाइदिनु होला। मैले मेथीलाई पनि फुराइसकेँ। यसमा म प्याजलाई पनि हाल्दिदैछु। यसलाई चलाउँछु म मजालेसँग। यसमा म भिन्डीलाई पनि हाल्दिदैछु। बेसार, यसलाई पनि म मजाले मिक्स गर्छु। अब टमाटरलाई पनि हाल्दिदैछु। यसलाई पनि म मजाले मिक्स गरिदिदैछु। अब यतिको भएपछि म जिरा धनिया पाउडरलाई पनि हाल्दिदैछु। आफ्नो स्वाद अनुसारको नुन। यसलाई पनि म मजाले मिक्स गर्छु। अब टमाटर पनि पाकिसकेको छ। अब यसमा चाहिँ म पानीलाई हाल्दिदैछु। तपाईहरु कतिको रस खान चाहनुहुन्छ त्यही अनुसारको पानी हाल्नु होला। अब मैले भिजाएर राखेको पिठोलाई पनि हाल्दिदैछु। पिठोले चाहिँ रसलाई बाक्लो बनाउँछ। अब यसलाई म एकछिनको लागि छोप्दिन्छु ताकि यो छिटो छिटो उम्लियोस्। अब उम्लिनु पनि थालिसकेको छ। मजाले उम्लेपछि चाहिँ म यसमा सिस्नुलाई हाल्दिदैछु। सिस्नुले चाहिँ हड्डीहरू सम्बन्धी रोगहरूलाई एकदम फाइदा गर्छ। यसलाई चाहिँ अहिले मान्छेहरूले औषधिको रूपमा पनि खोजी खाने गर्दछन्। हजुरहरूलाई सिस्नु मन पर्दैन भने पनि यो तरिकाबाट पकाउनु भने चाहिँ तपाईहरुलाई मन पर्ने छ। मलाई विश्वास छ। बनाएर खानुहोस्, कस्तो लाग्छ कमेन्ट गर्नु होला। यसलाई मजाले मिक्स पनि गरिसकेको छु। यसमा मैले अदुवा पनि हाल्दिए अलिकति। यसले चाहिँ बास्ना मिठो आउँछ। अब म 5 सिटी जति लाउँछु सिस्नुलाई ताकि मजाले पाकोस्। पाँच सिटी पनि पुरा भइसकेको छ। कुकरको बिर्को पनि खुलिसकेको छ। हेर्नुहोस् त मजाले पाकिसके जस्तो छ। अब यसलाई म मजाले मिक्स गर्छु। यसलाई फिर्के पनि लगाइदिनुहोस् ताकि मजाले घुलियोस्। यसको छोक्राहरू बाँकी नरहोस्। अब मजाले मिक्स भइसकेको छ सिस्नु। अब मैले चाहिँ यहाँ एउटा डाडु बसालिसकेको छु। यसमा मैले अलिकति तेल हाल्दिए।
1 चम्चा जति म जिरालाई हालिदिँदैछु। सँगसँगै म लसुनलाई पनि हालिदिँदैछु। यसलाई चाहिँ रातो हुन्जेलसम्म खर्याउनुपर्छ। यसमा चाहिँ मैले 3टा जति सुकेको खुर्सानीलाई पनि हालिदिँदैछु। यसलाई पनि म मजाले खर्याउँछु। अब यो चाहिँ रातो भइसकेको छ। अब यसलाई चाहिँ म झानिदिँदैछु। यसो गर्नुभयो भने चाहिँ बास्ना एकदम मिठो आउँछ, स्वादलाई पनि मिठो बनाउँछ। अब चाहिँ सिस्नो रेडी भइसकेको छ। यसलाई म मजाले चलाएर सर्भ गर्छु। हेर्नुहोस् त कति मजाले पाकेको छ। अब यसलाई चाहिँ म सर्भ गर्दैछु। हजुरहरू पनि ट्राई गरेर खानुहोला, कस्तो लाग्छ कमेन्टमा भनिदिनु। यसमा चाहिँ म कागती पनि निचोडिदिँदैछु ताकि टेस्ट मिठो आओस्। अब चाहिँ मेरो रेडी भइसकेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching. Don't forget to subscribe.